अहिले चाहिँ हामी आरो बिलाबाट आरो बीच जान लागिरहेका छौँ। म र राजेश दाजु बिचरा दमदमको एकजना बहिनीले हामीलाई स्कुटी दिनुभएको छ र स्कुटी लिएर हामी गइरहेको छौँ। यहाँबाट हामी बसेको होटेलबाट 7 किलोमिटर जति पर्दो रहेछ। सो एकदमै आइसोलेटेड जग्गा, मान्छे धेरै नगएको जग्गा रहेछ। सो त्यस कारणले गर्दा हामी पनि भिजिट गरौँ न भनेर हामीले सोच्यौँ र हामी जाँदैछौँ। हामी बसेको होटेल चाहिँ यो हो लिस प्यारो। हामी चाहिँ जङ्गल भएर जाँदैछौँ अहिले चाहिँ। बाटो चाहिँ बाइक कुदाउने खालको बाटो रहेछ है। स्कुटीको लागि चाहिँ त्यस्तो छैन खासै। डरै लाग्दो जङ्गल भरे राति त अन्त पुरा डर हुने। हामी पुग्न गयौँ आरो बीच पुग्यो नि। भरे राति जाँदाखेरि पनि छैन भइहाल्छ भइहाल्छ हौ। बत्ती नै छैन। त्यतिखेर त बेसी हुन्छ। हामी पुग्यौँ आरो बीच। त्यो जाने खालको होइन है भाइ। जाने खालको होइन भाइ। कहाँबाट दाजु आरो बीचबाट फर्किँदैछौँ। हाम्रो स्कुटरको लाइट चाहिँ छैन। धनराजले लाइट बोकेको रहेछ, हेडलाइट देखाएर हामीलाई बाटोमा जाँदैछौँ। जङ्गलको बाटो कता कता चाहिँ बत्ती रहेछ, एउटा दुईवटा घर रहेछ यहाँनिर। एकदमै डरलाग्दो जङ्गल।